हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल। मेरो नाम हो अविनाश घिमिरे र तपाईँहरू हेर्नुहुन्छ एडिट्स। आजको एडिटिङ छ यो विजय मेहरको बस ट्राभलिङ कन्सेप्टमाथि। सो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी हेरिदिनु होला, किनकि यसभित्र गरिने हरेक स्टेप एकदम इम्पोर्टेन्ट छ। सो त्यसैले तपाईँहरूको फोटो नि यस्तै बनोस् भन्ने चाहन्छ भने स्किप नगरी काइन्डली इन्डसम्म हेरिदिनु होला। सो अब एडिटिङतिर जाऊँ। यसमा युज हुने ब्याकग्राउन्ड र पिएनजी यस प्रकारको छ। यिनीहरू सबको लिङ्क तल डिस्क्रिप्सनमा छ, तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसको लागि पोज एकदम सिम्पल छ। तपाईँहरूले यसरी बसेर फोटो क्लिक गर्नुहोस्, मुढा वा स्टुलमा बसेर, अनि एउटा हात चाहिँ यसरी मैले जसरी राख्छु त्यसरी राख्नुहोस्, हाई गरे जसरी। अनि यस्तो किन गर्नुपर्छ भने यो फोटोमा कन्सेप्ट के छ भने बसको झ्यालको सिसामा जुन बाफ हुन्छ नि त्यसलाई हातले सट्ट पुसेर बाहिरतिर हेरेको छ हैन। अनि अर्को हातमा चाहिँ बुक लिएछु। धेरै जसोले इयरफोन लगाउँछन् ट्राभल गर्दा चाहिँ है, फिल्ममा मात्र देखिन्छ यस्तो बुक लिएको, रियलमा चाहिँ खासै देखिन्न है। सो हामी कन्सेप्टतिर जाऊँ। अनि यसको ब्याकग्राउन्ड चाहिँ मैले पहिले रिमुभ गरेर राखिसकेँ है, ताकि हाम्रो टाइम वेस्ट नहोस् भनेर। यदि तपाईँहरूलाई ब्याकग्राउन्ड इरेज गर्न आउन भने मैले त्यसको बारेमा भिडियो बनाइसकेको छु, तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ हाउ टु इरेज ब्याकग्राउन्ड भनेर। र अब म ब्याकग्राउन्डलाई चाहिँ सेयर टु पिक्सार्ट गर्छु। त्यसपछि यो ब्याकग्राउन्ड चाहिँ पिक्सार्ट एपभित्र ओपन हुन्छ। पिक्सार्ट एपभित्र आइसकेपछि अब यसमा म ड्र टुलमा जान्छु हैन। ड्र टुलमा गइसकेपछि यो लेयरमा जान्छु। लेयर अप्सनमा गएपछि यो फर्स्ट लेयर चुज गर्छु हैन। फर्स्ट लेयरमा चुज गरेर एड फोटो गर्छु। एड फोटो गरेपछि अघि यो पोजमा बसेको कटआउट गरेको फोटोलाई लिएर आउँछु हैन। त्यसलाई 3 डटमा गएर ट्रान्सफर्म गर्छु। ट्रान्सफर्म गरेपछि म अपोजिट साइडतिर फ्लिप गरिदिन्छु र साइज र पोजिसन मिलाएर यसरी राखिदिन्छु हैन। यो पछाडिको मान्छेको हेल्प लिन सक्नुहुन्छ तपाईँहरू हैन, साइज कत्रो गराउने र माथिको हाइट कतिको राख्ने भनेर। त्यसपछि पर्फेक्ट भएपछि यसको ओपासिटीलाई हल्का कम गराउँछु अनि इरेजर लिन्छु हैन। इरेजरको हार्डनेस र ओपासिटी मेरो जति छ त्यति राख्नु होला। र त्यसपछि यो विन्डोभन्दा बढी एक्स्ट्रा आएको पार्टलाई चाहिँ म इरेज गरिदिन्छु। तपाईँहरूले अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। र तपाईँहरूमध्ये कोही नयाँ मान्छे मलाई हेरिरहनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अनि इरेज पुरा भइसकेपछि यसलाई फेरि 100 ओपासिटी राखिदिन्छु हैन। त्यसपछि हेर्नु पर्फेक्टली भयो। त्यसपछि अब एउटा फेरि इम्प्लिट लेयर क्रिएट गर्छु र फेरि एकचोटि एड फोटो गर्छु। एड फोटो गरेपछि यो ग्लास पिएनजीलाई लिएर आउँछु हैन। अनि यसको ओपासिटीलाई म 70% जति राख्छु र यसलाई यसरी साइज राख्नु, यसरी पोजिसन मिलाएर राख्नु कि आफ्नो फेसमा पनि ढाकियोस् र आफ्नो यो हातको लास्टको इन्डिङ पोइन्ट छ नि हैन, कान्छी औँलाको इन्डिङ पोइन्टसम्म यसको यो सिसाको इन्ड चाहिँ त्यहाँसम्म पुगोस्। यसरी राखेपछि यसको ओपासिटीलाई फेरि 100 राखिदिन्छु हैन। अनि 100 राखेपछि यो आफ्नो फोटोलाई चाहिँ सी अफ गरिदिन्छु र मिररको फोटोलाई चाहिँ एक्जुआर गरेर सेभ फोटो गरिदिन्छु। यो चाहिँ भयो फर्स्ट फोटो सेभ भयो हैन। दुईचोटि फोटो सेभ गर्नुपर्ने चाहिँ तपाईँले याद राख्नुहोस्। त्यसपछि अब चाहिँ मेरो फोटोलाई र ब्याकग्राउन्डलाई सी अफ गरिदिन्छु र फोटोलाई फेरि सेभ गरिदिन्छु। यो चाहिँ सेकेन्ड फोटो भयो हैन। त्यसपछि आफ्नो फोटोलाई मात्र सी अन गर्छु हैन। अब यहाँ मेरो हल्का अघि बाँकी रहेछ, त्यसलाई फेरि इरेज गरेर यहाँबाट डन गर्छु। डन गरेपछि म टुल्स अप्सनमा गएर एडजस्टमा जान्छु। एडजस्टमा गइसकेपछि आफ्नो कन्ट्रास्टलाई बढाउँछु हैन। कन्ट्रास्टलाई म 20% जति राख्छु र हाइलाइटलाई चाहिँ म -60 जति राख्छु। अनि स्याडोलाई चाहिँ म -25 जति राख्छु र यहाँबाट डन गर्छु। डन गरिसकेपछि ड्र टुलमा आउँछु फेरि हैन। ड्र टुलमा आइसकेपछि फोटो लेयर भन्ने अप्सन चुज गर्छु। फोटो लेयर ल्याएपछि अब आफ्नो यो ओरिजिनल ब्याकग्राउन्डलाई लिएर आउँछु है। ओरिजिनल ब्याकग्राउन्डलाई ल्याएर यसलाई चाहिँ सबसे तल लास्टमा राखिदिन्छु हैन। त्यसपछि फेरि फोटो लेयर क्रिएट गर्छु र यो सेकेन्ड चोटिमा जुन सेभ गर्नुभएको थियो नि फोटो हो त्यसलाई लिएर आउँछु हैन। अनि त्यसलाई चाहिँ म ब्याकग्राउन्डभन्दा ब्याकग्राउन्ड ठ्याक्क माथि लिएर आउँछु हैन। अनि यसको ओपासिटीलाई चाहिँ म 80% जति राख्छु र फेरि एकचोटि फोटो लेयरमा गइसकेपछि सुरुमा सेभ गरेको फोटोलाई लिएर आउँछु र यसको मेन काम चाहिँ यसको हुन्छ है। यसको ओपासिटीलाई चाहिँ म 40% राखिदिन्छु। र हेर्न सक्नुहुन्छ यस्तो लागिरहेछ म यो बसको सिसाभित्र छु र मैले हातले पुसेर तपाईँहरूलाई हेरिरहेको छु हैन। त्यसपछि यहाँबाट डन गर्छु है। अब
टुल्समा जान्छु, टुल्समा गएपछि एडजस्टमा जान्छु होइन। एडजस्टमा गएपछि यसको ब्राइटनेसलाई म -50 जति राख्छु र इरेजर लिन्छु। इरेजरले चाहिँ यो क्लियर अल गरिदिन्छु। क्लियर अल गरिदिन्छु। पेन्सिलको साइज र ओपेसिटी तपाईँले हार्डनेस हेर्न सक्नुहुन्छ कति छ भिडियो पज गरेर। अनि त्यसपछि यो मेरो बडीको कर्नर विन्डोको कर्नर भागतिर होइन यसरी एप्लाई गरिदिन्छु है। अनि त्यसपछि म इरेजर लिन्छु। इरेजर लिएपछि हार्डनेसलाई फुल राखिदिन्छु र साइजलाई हेर्न सक्नुहुन्छ कति छ र यो विन्डो बाहिरपट्टिबाट चाहिँ म इरेज गरिदिन्छु। यो इफेक्ट चाहिँ भित्रपट्टि दिने हो है। त्यही भएर म विन्डोभन्दा बाहिरबाट चाहिँ इरेज गरिदिन्छु। त्यसपछि यहाँ राइट क्लिक गर्छु अनि फेरि एकचोटि टुल्समा गएर फेरि एकचोटि एडजस्टमा जानुपर्ने हुन्छ र यसको अब चाहिँ ब्राइटनेसलाई 100 फुल राखिदिन्छु र इरेजर लिन्छु र क्लियर अल गरिदिन्छु र ओपेसिटी हार्डनेस र साइज हेर्न सक्नुहुन्छ कति छ मेरो। त्यसपछि म हातमा यसरी एप्लाई गर्छु है। यसरी ड्रइङ गराइदिन्छु। यो किनभने तपाईँहरूले अब सिसामा कहिल्यै हात या मुख चप्काउँदाखेरि होइन जुन भाग चप्किन्छ त्यो भाग चाहिँ अलिक अर्कै देखिन्छ नि होइन, च्याप्टो देखिन्छ नि हो। त्यसको लागि हो कि यो कन्सेप्ट भनेको। अब तपाईँहरूलाई जुन एरिया चाहिँ सिसामा टच हुन्छ जस्तो लाग्छ त्यही एप्लाई गर्नुहोस्। त्यसपछि यो ब्राइटनेसलाई म कम गराएर राख्छु है, 25 जति राख्छु। अनि कन्ट्रास्टलाई चाहिँ म -47 जति राख्छु। ब्राइटनेस 25 राख्छु भने थियो, अघि मेरो 27 भएको थियो। 25 भएपछि यहाँ राइट क्लिक गरेर डन गर्छु। अनि फेरि एकचोटि टुल्समा आएर फेरि एकचोटि एडजस्टमा आउँछु। धेरैचोटि काम हुन्छ एडजस्टमा। अब चाहिँ फुल फोटोको लागि यहाँ चाहिँ कन्ट्रास्टलाई म 21 जति राख्छु। अनि स्याचुरेसनलाई चाहिँ म -8 राख्छु। अनि हाइलाइटलाई चाहिँ म -30 जति राख्छु है। अनि स्याडोलाई चाहिँ म -6 जति राख्छु। त्यसपछि एडजस्टमा यसको काम भएपछि यहाँ डन गर्छु। डन गरिसकेपछि अझ एकचोटि ब्युटी भन्ने यो जुन अप्सन छ ब्युटीमा जान्छु होइन। ब्युटीमा गएपछि यो डिटेल भन्ने अप्सन चुज गर्छु र पेन्सिल लिन्छु। पेन्सिलको साइजलाई म फुल गराउँछु र 100लाई डिटेललाई नि फुल गराउँछु र यो पिक्चरभरि म एप्लाई गर्छु है। यो फोटोभरि पुरै ठाउँ एप्लाई गरिदिन्छु र यो पछि डिटेललाई चाहिँ घटाएर म 30% चाहिँ राखिदिन्छु। यसले के हुन्छ भन्दा नि फोटोमा अलिक क्लियर डिटेल दिन्छ। त्यसपछि यहाँ राइट क्लिक गरेर डन गर्छु र डट टुलमा जान्छु। डट टुलमा गएपछि अब मेरो लोगो छ, म आफ्नो लोगो राख्छु। लोगो राखिसकेपछि यहाँबाट यो फोटोलाई सेभ गरिदिन्छु। र आजको यो ट्युटोरियल यति नै। यो फोटो पुरा भइसक्यो। तपाईँहरूलाई यो एडिटिङ कस्तो लाग्यो मन पऱ्यो लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। र तपाईँ कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र फेरि अर्को भिडियोमा फेरि भेट हुनेछ। त्यतिसम्म मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।